ऱ्याप हान्ने के सङ्गीत भन्छ नि त्यसलाई ऱ्याप होइन हो ऱ्याप हान्ने नाउँमा राष्ट्रिय झन्डा जलाएर अनि तपाईँलाई थाहा छ मेरो टोपी कैलासको शिर जस्तो भन्ने गोपाल योञ्जनज्यूको महान गीतको अपमान गरेर हाम्रो ढाका टोपी भात गाउँले टोपी कच्चा कुचुक कुल्चिएका छन् म भन्न चाहन्छु हो त्यो कपडाले बनेको प्रतीक होला तर त्यो हाम्रो मुटु हो कलेजो हो र त्यसरी जसरी प्रोत्साहित गरिएको छ रकम कलम दिएर यो गलत प्रवृत्ति हो र म के भन्न चाहन्छु भने कानुनले कडाभन्दा कडा कारवाही त कानुन अनुसार हुन्छ उनले अब राष्ट्रिय झन्डा छोएर माफी माग्नु पर्यो ती भाइले मैले गल्ती गरेँ भनेर जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नु पर्यो भ्लादिमिर पुटिनले तपाईँलाई थाहा छ राष्ट्रिय झन्डालाई आफ्नो आत्मासँग तुलना गरेका छन् नक्सा झन्डा भनेको महान प्रतीकहरू हुन् त्यसलाई जलाउने अदमहरू वास्तवमा भन्ने हो भने अब म त तपाईँलाई के भन्छु भने ती ग्याल्जेन दोर्जे तामाङ भन्ने भाइ दासानुदास हनुमान दास भनेर गोपीकृष्ण कौ किन भने पिनेकै लिए बहाना चाहियो भ्लादिमिर पुटिन के रसियाको केक बनाएर काट्दाखेरि उहाँलाई कसैले गैर राष्ट्रवादी भन्यो क्रिमिया त आफ्नो देशमा मिलाउनु हो नि महान नक्सा जारी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस अर्थमा अपमान गर्नेहरू प्रतिगामी हुन् जातिवादी हुन् त्यस्तो आम माफी भन्ने कुरा हुँदैन उनले कन्फेसन्स गर्नुपर्छ झन्डा ढोग्नुपर्छ गोपाल गुरुङ स्वयं संदिग्ध इतिहास बोकेका मानिस हुनुहुन्छ उहाँ भारतीय नागरिक बाहुन छेत्रीलाई भ्याकुर जस्तो लखट्नुपर्छ भनेर एउटा भारतीय नागरिक नेपालमा आएर बगावत गर्न मिल्छ त्यो म्युजिक भिडियो त्यहीँबाट सुरु हुन्छ त्यो कुनै गीत सङ्गीतको सुटिङ मात्रै होइन सर त्यो गम्भीर कुरा हो त्यस कारणले गर्दाखेरि हामीले यसलाई धेरै हाइलाइट दिएर महत्त्व दिएर कुरा नगरौँ यति मात्रै म भन्न चाहन्छु अब वर्षायाममा पानीको फोका उठ्छ त्यो आफै बिलाएर जान्छ यसलाई हामीले धेरै महत्त्व दिनु हुँदैन तर चिलिमले घ्याम्पो फुटाउन सक्छ नपत्याउने खोलोले बगाउन सक्छ हन्डो र चिन्डोको कुरा आउन सक्छ कमिलोले हात्ती रुवाउन सक्छ बेला मौकामा त्यसो भन्दैमा सदैव त्यो घट्टा घट्दैन नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ पुण्य गौतमजी पुण्य गौतमजी यहाँलाई खबर टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार अभिवाद पुण्य सर अहिले यो झन्डा जलाएको छ नि हजुर यो झन्डा जलाएको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ त्यो केवल कागजको वा कपडाको झन्डा मात्रै होइन त्यो हाम्रो मुटु हो कलेजो हो त्यहाँ झन्डा मात्रै जलाइएन मित्र त्यहाँ त हाम्रो मुटु र कलेजो जलाइयो हाम्रो देशको राष्ट्रिय स्वाभिमानको प्रतीक हो हाम्रो महान चन्द्र सूर्य अङ्कित झन्डा शहीदहरूको रगत लतपतिएको ती शहीदहरू जसको रगतले नेपालको सीमा रेखा कोरिएको छ महान शहीद सपुतहरूले उनीहरूको आफ्नो रगत आँसु पसिना दान गरेर तयार पारिएको चन्द्र सूर्य अङ्कित महान झन्डा फेरि त्यसको प्रतीकात्मक अर्थ के पनि छ भने पृथ्वीनारायण शाह जसलाई युनिफायर किङको रूपमा हामी बुझ्छौँ चन्द्रवंशी हुनुहुन्थ्यो सूर्यवंशी शासकलाई हराइसकेपछि शीतलताको प्रतीक चन्द्रमा राप र तापले भरभराउँदो सूर्यको प्रतीकको रूपमा सूर्य राखेर संसारमै विलक्षण अति सुन्दर अति सभ्य अति भव्य अति गरिमामय महान झन्डाको रूपमा तीन कुने यो झन्डा जसले हाम्रो राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई प्रतिनिधित्व गर्छ यो महान झन्डा जसले जलायो त्यो भनेको कपूत हो देशद्रोही हो अपराधी हो कानुनको कटघरामा ऊ आइसकेको छ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र जता भए पनि उसलाई कानुनले कर्याप ज्याप बनाउँथ्यो यो देशभक्त समाजवादी सरकारले अब ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही गर्छ अहिले आङ शेर्पाको तपाईँले भर्सन हेर्नुभयो होला हजुर उहाँसँग मैले चर्चा परिचर्चा पनि गरेको थियो तपाईँले यो हेर्नुभएको छ कि छैन यो मलाई थाहा भएन उहाँले यी झन्डा जलाउने ग्याल्जिङ दोर्जे तमाङलाई चाहिँ पैसा दिनुभएको छ प्रहरी चौकीमा गएर हजुर 5,000 पैसा दिनुभएको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ अब हेर्नुहोस् म कोही व्यक्ति विशेषको विषयमा टिप्पणी गर्न चाहन्न पुण्य गौतम व्यक्तिगत रूपमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा राष्ट्रियताको पक्षमा राष्ट्रघात विरुद्ध अपराध विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग उभिने मान्छे हो झन्डा जसले जलायो उसलाई ग्याल्जेन दोर्जे तामाङ म भन्न चाहन्छु उनी त वास्तवमा दासानुदास हनुमान दास भएछन् र
साम्राज्यवाद विस्तारवादको सीता खाएर उनीहरूकै गीता गाउने डलर युरोपहरूमा आफ्नो आत्मा बेच्नेहरू यस ढङ्गले देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीको हात हातमा खेलेका मदारीले मादर नचाए जस्तै नाचेका र एक हिसाबले भन्दा साम्राज्यवादको हड्डी खाएर जीवन निर्वाह गरेर देश विरुद्ध झुसियो डकार डकार्नेहरूले जसरी खेलोमेलो गरिरहेका छन् तपाईँलाई थाहा छ देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले कन्सपिरेसी थ्योरी अन्तर्गत हात हातमा खेलाएका छौँडा अरिङ्गल जस्ता तत्त्वहरूको इसारामा यी इनोसेन्ट ग्याल्जेन दोर्जे तामाङले आफ्नो गला र कलाको सरस्वतीको दुरुपयोग गरे र त्यस्तो खालको आडाडाडाडा टाइपको ऱ्याप हान्ने के सङ्गीत भन्छ नि त्यसलाई ऱ्याप होइन हो ऱ्याप हान्ने नाउँमा राष्ट्रिय झन्डा जलाएर अनि तपाईँलाई थाहा छ मेरो टोपी कैलासको शिर जस्तो भन्ने गोपाल योञ्जनज्यूको महान गीतको अपमान गरेर हाम्रो ढाका टोपी भात गाउँले टोपी कच्चा कुचुक कुल्चिएका छन्। म भन्न चाहन्छु हो त्यो कपडाले बनेको प्रतीक होला तर त्यो हाम्रो मुटु हो कलेजो हो र त्यसरी जसरी प्रोत्साहित गरिएको छ रकम कलम दिएर यो गलत प्रवृत्ति हो र म के भन्न चाहन्छु भने कानुनले कडाभन्दा कडा कारवाही त कानुन अनुसार हुन्छ। उनले अब राष्ट्रिय झन्डा छोएर माफी माग्नु पर्यो ती भाइले मैले गल्ती गरेँ भनेर जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नु पर्यो। भ्लादिमिर पुटिनले तपाईँलाई थाहा छ राष्ट्रिय झन्डालाई आफ्नो आत्मासँग तुलना गरेका छन्। नक्सा झन्डा भनेको महान प्रतीकहरू हुन् त्यसलाई जलाउने अदमहरू वास्तवमा भन्ने हो भने अब म त तपाईँलाई के भन्छु भने ती ग्याल्जेन दोर्जे तामाङ भन्ने भाइ दासानुदास हनुमान दास भनेर गोपीकृष्ण कौ किन भने र म भन्न चाहन्छु यो विषय संवेदनशील छ या बुढीमरी भन्ने होइन काल पल्कियो भन्ने मुख्य समस्या हो। घर साङ्लो वन साङ्लोभन्दा पनि खतरनाक भएर आयो त्यस कारणले गर्दाखेरि हामी यो एउटा कुरा अर्को पनि तपाईँलाई भन्न चाहन्छु संयोगले तपाईँ पनि गुरुङ हुनुहुन्छ एचबिजी तर तपाईँको हृदयभरि देशभक्तिको झन्कार झन्कृत भएको छ शिरदेखि पाउसम्म तपाईँ 24 क्यारेटको राष्ट्रवादी हुनुहुन्छ म सल्युट गर्छु तर तपाईँकै थरका गोपाल गुरुङ जो भारतमा जन्मिए जन्मको हिसाबले उनी भारतीय हुन् नागरिकको हिसाबले त्यहाँबाट गुटुटु भ्याकु खेदे जस्तो खेदियो होला र उनले वास्तवमा भनियो भने उनी नेपाली मूलका त हुन् नेपाली भाषी हुन् तर भारतीय नागरिक हुन् नेपालमा आएर बाहुन क्षेत्री शरणार्थी हुन् यिनलाई खेद्नुपर्छ भनेर काट्टो छिनो बचाउने एक हिसाबले भन्दा स्यामुएल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर त्यस आधारमा जाति जाति धर्म धर्म भाषा सम्प्रदाय आदि इत्यादिको बिचमा काट्टो छिनो बचाउने देशमा द्वन्द्वको कारखाना खडा गर्ने त्यति मात्रै होइन सन् 1990 दशकको रुवान्डा जस्तो बनाउने हुन त अहिले पल कागमेले भव्य सभ्य विकास गरिरहेका छन् त्यस ढङ्गले नेपालको जातीय सद्भाव खलबलाउने जुन प्रयत्न गरेका छन् खबरदार त्यो निन्दनीय छ। आज राई बाहुन छेत्री राई लिम्बू तामाङ गुरुङ मगर आदि इत्यादि सबैको बिचमा हितेरी मितेरी मात्र होइन रक्त सम्बन्ध पनि छ बिहाबारी चलेको छ। त्यसकारण यो बडो एक हिसाबले 4 वर्ण 36 जातको फुलबारी जस्तो महान देशको शान्ति खलबलाउनको लागि जुन सल्लाहहरू नेपाली आकाशमा देखिएका छन् यी छेणैकुन राष्ट्रिय झन्डा जिन्दाबाद र अर्को कुरा पनि म भन्छु नेपाल राष्ट्र जिन्दाबाद। पुण्यजी जस्तै अहिले यो घटनालाई झन्डा जलाउने घटनालाई यो प्रधानमन्त्रीज्यूले जसरी म्याप काट्नु भएको थियो नक्सा काट्नु भएको थियो त्यसलाई कम्पेरिजन गरेर हेरेको छ के उहाँले चाहिँ होइन प्रधानमन्त्रीज्यूले चाहिँ नक्सा काट्नुहुन्छ भने हामीले चाहिँ यो झन्डा जलाउनु हुन्न भन्ने यसरी चाहिँ व्याख्या गर्दैछ यसलाई तपाईँले कसरी पुष्टि गर्नुहुन्छ? उग्र राजवादी जो वडा सदस्यमा जमानत जफत गरे भएको छ त्यस खालका जनताले अहिले गहिरे नतुखैले कुडा कर्कट झार पत्कर भनेर जनआन्दोलनले दरकिनार गरेका तर षड्यन्त्रमा महारत हासिल गरेका तिनैका देवादिदेव महादेव तुल्य महाराजको होटेलमा 29 सालमा गाईको मासु टेन्डर आह्वान गरिएको थियो तिनैका देवादिदेव महादेव जस्तै चक्रवर्ती बादशाह ठानिएकाहरूले चुरट फ्याक्ट्री खोलेका छन् र तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु स्पष्ट रूपमा आज तिनै जनआन्दोलनले साइड लगाएका मान्छेहरू एकातिर अर्कोतिर उग्र जातिवादीहरूले यो कुरा उछालिरहेका छन् यिनीहरू भन्छन् त्यो भाइलाई तुरन्त गोली ठोक्नु भयो फाँसी दिनु भयो हामी भन्छौँ रत्नाकर ढाकु पनि सुध्रिएर वाल्मिकी भएको छ उसले काँक्रो चोर र मुर्की शास्ति भन्ने हामी कहाँ उखान छ उसको अपवादको प्रकृति अनुसार
यदि उसले कडा अपराध गरेको छ भने त्यो अनुसार दण्ड भोग्छ अदालतले फैसला गर्छ दूधको दूध पानीको पानी छुट्याउने न्यायिक राजंश जस्तो अदालत छँदैछ र तपाईले मलाई के सोध्नु हो जस्तै म्याप र यसको मिसइन्टरप्रिटेसन भयो यसको विषयमा उहिले हामी स्पष्ट भइसकेको 374 वर्ग किलोमिटर भूभाग समेटेर महानक्सा जारी गर्ने अनि देशमा नागरिकता विधेयकलाई राष्ट्रवादी बनाएर देशको सिक्किमीकरण फिजीकरण हुनबाट रोक्ने सम्माननीय प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको महान कामलाई छायामा पार्नको लागि यस ढङ्गको स्याल हुइयाँ मचाइएको कुरो दिनको घाम चाहिँ सर्वाङ्ग छ र म यसमा यति मात्रै भन्न चाहन्छु पिनेके लिए बहाना चाहिए तपाईँले विश्वको हिस्ट्री हेर्नुहोस् नेपालीहरूको चेतना स्तर अलिकति कमजोर भएको हुनाले भावनामा खेलेका हुन् भ्लादिमिर पुटिन परम राष्ट्रवादी नेता डोनाल्ड ट्रम्प नरेन्द्र मोदी सी जिनपिङ सबैले सबैभन्दा प्रिय माया गर्ने वस्तुलाई आफ्नो बर्थडे केक बनाएर काटेका छन् आफ्नो देशको म्यापमा उनीहरूले पनि काटेका छन् त्यो र यो तुलना हुन्छ केकको प्रसङ्ग त त्यो गरेको कुरा आफ्नो महान तपाईँलाई सबभन्दा प्रिय चिज जे लाग्छ त्यसैलाई केक बनाएर काटेर खाने चलन छ बर्थडेमा हो त्यतिखेर सल्लाहकारहरूले अलिकति बढी बुद्धि पुऱ्याएर नेपालीहरूको चेतना स्तर अलिक कमजोर छ र अहिले यो गर्दाखेरि दुष्प्रचार हुनसक्छ भनेर सोच्नु पर्थ्यो कुटा कुटा पानी मुन्न मुन्न बुद्धि यो राम्रो हुन्थ्यो यो सोचेको भए सोचेको भए राम्रो हुन्थ्यो तर त्यो विषयमा हामीले उहिले स्पष्टीकरण दिएका छौँ र तपाईँलाई एउटा कुरा भन्छु भ्लादिमिर पुटिन के रसियाको केक बनाएर काट्दाखेरि उहाँलाई कसैले गैर राष्ट्रवादी भन्यो क्रिमिया त आफ्नो देशमा मिलाउनु हो नि महान नक्सा जारी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस अर्थमा अपमान गर्नेहरू प्रतिगामी हुन् जातिवादी हुन् अहिले जस्तै यो झन्डा जलाएको छ र उहाँहरूलाई अहिले प्रहरीले हिरासतमा पनि लिएको छ होइन अब के यसको छिनोफानो हुनुपर्छ अथवा यसको अहिले यो झन्डा जलाएको हो इक्जाम्पल पेस गर्नुपर्छ कानुनको दायरामा ल्याएर संविधानको दायरामा ल्याएर अब चाहिँ अब जसले चाहिँ यस्तो दुस्साहस गर्छ झन्डा जलाउने दुस्साहस गर्छ अब उसलाई हामी योसम्मको हदैसम्मको कारवाही गर्न सक्छौँ नेपालले गर्छ भनेर चाहिँ कुनै नमुना पेस गर्नुपर्छ कि होइन अहिले माफी दिए आम माफी दिएर छोडिदिनुपर्छ होइन यस्तै हो भनेर छोडिदिनुपर्छ होइन एउटा कुरा के छ भने त्यो मानिस जसले भविष्यमा फेरि सपनामा पनि सोच्न नसकोस् नेपालको महान झन्डा जलाउने कुरा त्यस अर्थमा सबक सिकाउनुपर्छ नजिर स्थापित गर्नुपर्छ तर हामी विद्यमान ऐन नियम कानुनभन्दा बाहिर बर्खिलाबमा गएर भड्कावादी उग्र जस्तो पश्चिमा इन्डो वेस्टले चाहेको छ नेपालमा जाति जाति धर्म धर्म भाषा भाषाको बिचमा काट्टो छिनो होस् लडाइँ होस् हामी त्यसरी गर्न सक्दैनौँ उत्तेजनामा जान सक्दैनौँ कानुनले तय गरेको सजाय अवश्य पनि उनलाई हुन्छ त्यस्तो आम माफी भन्ने कुरा हुँदैन उनले कन्फेसन्स गर्नुपर्छ झन्डा ढोग्नुपर्छ ठिक छ झन्डाको विषयमा कसरी डिबेट गर्दा इन्टेलेक्चुअल डिस्कर्सको रूपमा त्यो आउला तर यहाँ झन्डा जलाएको विशेष आपत्तिजनक कुरा असह्य छ कानुनअनुसार कारवाही हुन्छ अनि उहाँलाई चाहिँ यमेन पार्टीसँग होइन मङ्गोल नेसनल पार्टीसँग चाहिँ आबद्ध हुनु भएको भन्ने कुरा आएको छ र त्यो पार्टीले फेरि एउटा प्रेस विज्ञप्ति जारी गरेर चाहिँ हामीले नि उहाँलाई चाहिँ पार्टीबाट बर्खास्त गर्यो भन्ने पनि कुरा आएको छ यो यमएन मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीलाई नेपालमा ब्यान गर्नुपर्छ कि के छ तपाईँको यस विषय होइन अब यो कुनै स्ट्रक्चर छैन केही छैन भावनात्मक रूपमा जम्मा भएका केटाकेटीहरू भाइ बहिनीहरूले रमाइलो गर्ने हुन् बेला बेलामा त्यस्तो मिसकल गर्छन् तर एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर अध्यक्ष गोपाल गुरुङ स्वयं संदिग्ध इतिहास बोकेका मानिस हुनुहुन्छ उहाँ भारतीय नागरिक बाहुन छेत्रीलाई भ्याकुर जस्तो लखट्नुपर्छ भनेर एउटा भारतीय नागरिकले नेपालमा आएर बगावत गर्न मिल्छ त्यो म्युजिक भिडियो त्यहीँबाट सुरु हुन्छ त्यो कुनै गीत सङ्गीतको सुटिङ मात्रै होइन सर त्यो गम्भीर कुरा हो त्यस कारणले गर्दाखेरि हामीले यसलाई धेरै हाइलाइट दिएर महत्त्व दिएर कुरा नगरौँ यति मात्रै म भन्न चाहन्छु अब वर्षायाममा पानीको फोका उठ्छ त्यो आफै बिलाएर जान्छ यसलाई हामीले धेरै महत्त्व दिनु हुँदैन तर चिलिमले घ्याम्पो फुटाउन सक्छ नपत्याउने खोलोले बगाउन सक्छ हन्डो र चिन्डोको कुरा आउन सक्छ कमिलोले हात्ती रुवाउन सक्छ बेला मौकामा त्यसो भन्दैमा सदैव त्यो घटना घट्दैन हामी यसमा विचार गर्नुपर्छ हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र जान्न के छ भने छोटो धेरै धेरै धन्यवाद तपाईँको पनि उत्तरोत्तर प्रगति होस् थ्याङ्क यू सो मच हस् त